பேரும் அஷ்டசாரக விருந்தமா வண்ண தயார் ஹோ ஆருடனதை காமுல தயார் ஹோ கண்டென்மென்ட் கோட்டலா மத்த போய் ஜெயில் தானே ஹோ ಅನ್ನ ಮೈಲೇ ಕ್ವೆಶ್ಚನ್ ಸಂತಾ ಪ್ರಧಾನಮಂತ್ರಿ ಜೆಲ್ ಜಾಂಚು ಅನ್ನ ಆಜ ಘೋಷಣೆ ಕರ್ನು ಬಯಕು ಸರ್ ಬರಬಾರ ಆಮಿ ಯೋ ದೇಶಕೋ ಭೂಗೋಲ माटो र यही देशको सिद्धान्तमा उपजेको पार्टी हो कुनै रसिया र युरोप र अमेरिकाबाट उत्पन्न भएको र भारतका गल्ली गल्लीबाट उत्पन्न भएको पार्टी होइन अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहनु सबैलाई अनुरोध गर्न चाहन्छु हामीले कसम खाएका छौं एक रुपैयाँ पैसा भ्रष्टाचार गर्दा पनि गर्दैनौ गर्न पनि दिन्नौ अहिले 14 सिट ल्याइहालेम यतिले पुगिहाल्यो भन्ने छैन हामीलाई यो देशको दुई तिहाई बहुमत दिलाएर संवैधानिक राजतन्त्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भट्टाचार्यलाई आजीवन कारावास तीन पृष्ठे सम्पत्ति हरणको कानून बनाउनु छ यसका लागि हामी सडकमा जाँदैछौं तपाईहरु भ्रष्टाचारका विरुद्धमा लड्न तयार हो आज मात्रै भक्खरै अहिले 10 मिनेट अगाडि 15 मिनेट अगाडि प्रधानमन्त्रीलाई आज हामीले र क्वेशन सोधेका छौं कन्टेनमेन्टको घोटालामा तपाईं जेल जाने हो भनेर मैले क्वेशन सोध्दा प्रधानमन्त्रीले जेल जान्छु भनेर आज घोषणा गर्नुभएको छ बराबर राष्ट्रपति नारायण शाहले भन्नुभएको छ घुस लिने र घुस दिने दुवै दोषी हुन् भ्रष्टाचारका विरुद्धमा हामीले संसदमा आवाज उठाएर मात्र हुनेवाला छैन भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूलाई तीन पुस्ते सम्पत्ति जफत गरेर यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ तब मात्र भ्रष्टाचारको अन्त्य हुन्छ हामीले यो कुरा अगाडि बढाएका छौँ आज यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारको कारणले भएको छ भ्रष्टाचार भनेको सिर्फ पैसाको कारोबार गर्नु मात्र होइन सरकारी कागज कृत्य गर्नु पनि भ्रष्टाचार हो सरकारी डकुमेन्टको हेरफेर गर्नु पनि भ्रष्टाचार भ्रष्टाचार भनेको त्यो भएको हुँदा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नवीनतम रापर्वका साथ हाम्रो भर्खरै केन्द्रीय समितिको बैठक सकेको छ यो बैठकको उद्देश्यबाट प्राप्त लक्ष्यलाई गाउँ गाउँमा पुर्याउन बलामहाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा खडा भएको पार्टी हो कुनै विदेशी एजेन्डामा होइन त्यही भएर हामीले गौरव गर्नपर्छ हामीले खिन मान्नुपर्ने कुनै आवश्यकता तपाईँहरूले हेर्नुभएको होला हामीले यसो कार्यक्रम गर्दै गर्दा सबैले कहाँ यसो यसोको फोटोमा साथी मालासाला लाउँछन् आधा आधाले त भारतीय नेताको फोटोमा माला लगाएको पनि देखियो तर हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि बलामहाराज धिराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्छौँ किनकि हामी यो देशको भूगोल माटो र यही देशको सिद्धान्तमा उब्जेको पार्टी हो कुनै रसिया र युरोप र अमेरिकाबाट उत्पन्न भएको र भारतका गल्ली गल्लीबाट उत्पन्न भएको पार्टी होइन माटो र सिद्धान्तलाई आत्मसात गरी हो हामीमा केही कमी कमजोरी होला हामीले सहीसम्म अगाडि बढ्न सकेका छैनौँ होला तर हाम्रो सिद्धान्त र हाम्रो प्रिन्सिपल भनेको अहिले पनि भन्छौँ नुनलाई नुन र सुनलाई सुन भन्न सक्न पर्छ तब मात्र यो देश बन्छ जसले यो देश बनायो आज ती देशका राष्ट्रपितालाई यदि कसैले अपमान गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हातमा दही जमाएर बस्दैन यो कुरा याद राखेर अगाडि बढ्नु भ्रष्टाचारका विरुद्धमा लड्नु छ तर आज हामीले तपाईँको जनमतले आज एउटा प्रमाणित गरे कि देशको प्रधानमन्त्रीलाई हामीले सदनको रोस्टममा उभिएर सोध्यौँ तपाईँ क्यान्टनमेन्ट घोटाला 8460 जना लडाकुको घोटालामा तपाईँ जेल जाने हो तपाईँको भिडियोसम्म आएको छ जाने हो त भनेर सोद्धा यसमा छानबिन गर्नुहोस् माननीय ज्यू म दोषी भयो भने जेल जान्छु भन्नुभएको छ अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहनु सबैलाई अनुरोध गर्न चाहन्छु र सबैले अहिले पनि स्थानीय सरकार छ प्रदेश सरकार छ सङ्घीय सरकार छ तर जनताले आज सुविधा पाएको छैन एउटा भुटानी शरणार्थी केस आयो त्यही मात्र भ्रष्टाचार होइन वाइट बडी यान्सेल 4G धमिजा लगायतका तपाईँको भ्रष्टाचारका काण्डहरू छन् ती सबै काण्डको पर्दाफास हुनुपर्छ यसमा तपाईँ हामी दोषी भए पनि हामी जेल जान तयार हुनुपर्छ तब मात्र त्यसले निकास आज यो देशको रोग भएको छ भ्रष्टाचार भ्रष्टाचारका विरुद्धमा हामीले सडक र सदनबाट तपाईँको यसको आक्रोशलाई आत्मसात गरेर हामी जानुपर्छ हामीले संसदमा उभिँदै गर्दा हिजो जनताको जनताको अगाडि जाँदै गर्दा हामीले कसम खाएका छौँ एक रुपियाँ पैसा भ्रष्टाचार गर्दा पनि गर्दैनौ गर्न पनि दिन्नौ त्यो भएर हरेक माननीय जीवहरू हरेक स्थानीय नेताहरू
जिल्ला कमिटीका साथीहरुलाई आजबाट म अनुरोध गर्न चाहन्छु तपाईको ओडा गाउँ टोल टोलमा गएर भ्रष्टाचारका विरुद्धमा कसरी भ्रष्टाचार गरे भने हामीलाई खबर गर्नुस् यिनीहरुलाई अख्तियार लाउनु पर्छ कि अख्तियार हुँदैन भने अख्तियारको कानून परिवर्तन गरे पनि जेल हामी तागत राख्छौं त्यसका लागि हामी अगाडि बढ्छौं भ्रष्ट आचरणले गर्दा आज मुलुक बर्बाद भएको छ स्थानीय तह तत्कामा भ्रष्टाचारले व्याप्त गरेको छ त्यही भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भ्रष्टाचारका विरुद्धमा लड्नका लागि कम्मर कसेका छौँ चाहे त्यो भ्रष्टाचारी हाम्रै नेताभित्रबाट भए पनि हामीले कारवाही गर्न सक्ने क्षमता राख्नुपर्छ तब मात्र पार्टीलाई देश र जनताको विश्वासको कुरा छ आज हजारौँ लाखौँ जनताहरू विश्वासका साथी हजारौँ जनताहरू आउनुभएको छ हजारौँ पार्टी कार्यकर्ताहरू आउनुभएको छ तपाईँ यो देशमा हामीले हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गर्दा कसै कसै हिन्दूहरूलाई नै टाउको दुखेको देख्छु मलाई भन्न मन लाग्छ जो कर्मले हिन्दू हामीले हिन्दू राष्ट्रको परिकल्पना सिर्फ आस्थाका लागि गरेका छैनौँ यसलाई आर्थिक रूपमा जोड्नका लागि आज विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल आयो भने झन्डै 12 करोड हिन्दूहरू नेपाल आउँछन् विश्वका झन्डै 58 करोड बुद्ध धर्मावलम्बीमध्ये 10% मात्र नेपाल आयो भने 5.5 करोड भन्दा बढी बुद्ध धर्मावलम्बी नेपाल आउँछन् उनीहरूको दर्शनार्थीबाट गरेको रकमले आज यो देशको टुरिज्म कहाँ पुग्छ र घर घरमा मान्छे धनी हुन्छ कोही बेलचा हान्न विदेश जानु पर्दैन हाम्रो हातमा सुन छ सुनको थाली समातेर सडकको किनारामा बसेर भिख माग्ने परम्पराको अन्त्य गरौँ भनेर हामी लागेका छौँ त्यसका लागि हामीले हिन्दू राष्ट्रको हामीले हिन्दू राष्ट्रको प्रयत्न गरेका होइन त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तपाईँको हामी जोडिएका छौँ माटो सुहाउँदो धर्म सुहाउँदो देश सुहाउँदो सिद्धान्त बोकेका छौँ अहिले नव अरू युवा साथीहरू जोडिनु भएको छ यसलाई हामीले कहिले पनि हामीले अहिले 14 सिट ल्याइहाल्यौँ यतिले पुगिहाल्यो भन्ने छैन हामीलाई यो देशको दुई तिहाई बहुमत दिलाएर संवैधानिक राजतन्त्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भट्टाचार्यलाई आजीवन कारावास 3 पुस्ते सम्पत्ति हरणको कानुन बनाउनु छ यसका लागि हामी सडकमा जाँदैछौँ के पुगिहाल्यो आज 14 दिन आउनुभयो त हामीले सडकमा होइन संसदमा भ्रष्टाचारीहरू देशको प्रधानमन्त्रीसम्ममा भ्रष्टाचारको आरम्भमा प्रमाणित भयो भने जेल जान्छु भनेर बाध्य पारेका छौँ तपाईँले हामीलाई 100 सिट दिएर हेर्नुहोस् हामीलाई 80-90-100 सिट दिएर हेर्नुहोस् दुई तिहाई साथीहरू बनाएर यो देशको कानुन परिवर्तन गरेर राज संस्था स्थापित हिन्दू राज्य र विदेशीका अगाडि घुँडा टेक्ने परम्पराको अन्त्य गराएर देखाउँछु यसका लागि तपाईँ तयार अब म जनतालाई सबैलाई भन्न चाहन्छु र पर तलमाथिका साथीहरू तपाईँहरूले हात उठाइदिनु होला एकछिनमाथि सबै साथीहरूले तपाईँहरू भ्रष्टाचारका विरुद्धमा लड्न तयार हो हात उठेर अझै काम तयार हो राष्ट्र जिन्दाबाद भ्रष्ट राष्ट्रवाद